Hello guys, welcome back to my channel Dhanteras vlogs र आज हामी गर्दैछौँ अनबक्सिङ दुईटा हाई एन्ड फोनको आज धनतेरस हो र मेरो दिदी र मेरो वाइफलाई दुईजनालाई मेरो धनतेरसको गिफ्ट उनीहरूलाई र हेरौँ उनीहरूकोमा के छ ल पहिला दिदीले देखाउँदैछ दिदीको यो फोन छ Samsung Galaxy S24 Ultra 256 GB को यो अनबक्सिङ हुँदैछ वाउ एकताल अन गरेर देखाइदिनुहोस् वाउ कङ्ग्रेचुलेसन्स थ्याङ्क यू ल अब मेरो वाइफको हेरौँ उसको कुन चाहिँ फोन रहेछ आइफोन 16 प्लस यो पनि 256 GB को हो यो न अनबक्स गरौँ वाउ कङ्ग्रेचुलेसन्स यसै पिङ्कमा छ वाउ लु तपाईँहरूको गिफ्ट पनि देखाइदिनुहोस् र दिदीले कहाँबाट लिनुभयो मैले रिलायन्स डिजिटलबाट आज धनतेरसको अफर थियो र यसमा रिलायन्सबाट गिफ्ट पाएको छ यो वायरलेस चार्जर यहाँ पाएको छ बोटको इयरबड्स पाएको छ यो भयो चार्जर स्यामसङको त्यहाँदेखि यो त मोबाइल होल्डर होला यो त्यहाँदेखि यो रिचार्जेबल ब्याट्री पाएको छ अरू त्यति नै है त्यति पाएको छ अन्त मेरो वाइफले के पायो कहाँबाट लिएको बिके स्टोर त्यहाँबाट चाहिँ झोला पनि पाएको छ त्यो झोलामा भरि छ यो ब्याग भित्र पुरा छ हेर्नुहोस् फर्स्ट यो कभर फोन कभर ए ब्लुटुथ यो बक्स पनि छ म्युजिक बक्स यो सेल्फी स्टिक छ यो त त्यति साह्रो खास छैन यो त यो मोबाइल स्ट्यान्ड फोन स्ट्यान्ड I need a phone stand. एयरबड्स पायो यो फोन क्लिनर यो पनि छ फोन क्लिनर यो पनि फेरि नेक ब्यान्ड छ यो पनि गिफ्ट पाएको चार्जर कभर क्रोमको चार्जर कभर यो पनि रहेछ चक्लेट पनि पाएको छ सेलिब्रेसन यो चाहिँ अब हामी सबैलाई यो चाहिँ वक पाएको छ अन्त अर्को चाहिँ त्यो पनि टेम्पर ग्लास पनि टेम्पर ग्लास पनि लगाइदिएको छ दुईजनालाई नै र कङ्ग्रेचुलेसन्स यसमा थ्याङ्क यू भन्न चाहन्छु फर्स्ट अफ अल त आमालाई बाबालाई तिमीलाई जेसनलाई सबैलाई हामीलाई यस्तो सपोर्ट गरेर हाम्रो इच्छाहरू पुरा गर्नु आमालाई के भन्नु छ यसमा म त खुसी छु नि उनीहरूको इच्छा पुरा भयो हो अनि छोरी बुहारीको इच्छा पुरा हुनु नै म पनि खुसी हुने जेसनलाई के भन्नु छ दिदी र भाउजूलाई कङ्ग्रेचुलेसन्स है दिदीले चाहिँ मेरो ड्रिम फोन किन्नु छेमालाई के भन्नु छ सबैलाई बिग कङ्ग्रेचुलेसन मेरो बुहारी अनि छोरीलाई है यो यति राम्रो गिफ्ट आज धनतेरसको दिन धेरै धेरै बधाई अनि शुभकामना ईशानीलाई के भन्नु छ Congratulations, my mommy and auntie. म खुसी छु र मलाई पनि एकदमै खुसी लाग्यो उनीहरूको इच्छा पुरा भयो कहिलेदेखि उनीहरूले सोचेको थियो कसैले आइफोनै लिने कसैले स्यामसङको अल्ट्रा नै लिने प्लान थियो र एकदमै कङ्ग्रेचुलेसन्स उनीहरूलाई उनीहरू खुसी हुँदाखेरि हामी सबै नै एकदमै खुसी छौँ र यसको दुईटा फोनको कम्प्यारिजन र मेरो जुन चाहिँ म चलाउँछु रियलमी 9 प्रो प्लस यो तीनटा फोनको तपाईँहरूलाई म
फिचर्सहरू के छ कसो छ यिनीहरूको कम्पेरिजन म तपाईँलाई एउटा भिडियोमा फेरि चाँडै ल्याएर देखाउनेछु सो टिल देन किप वाचिङ धनतेरस भ्लग्स र तपाईँहरूलाई ह्याप्पी दिवाली र ह्याप्पी धनतेरस बाई